रेजिस्टेन्स भनेकै वायर हो। कहिले पनि वायर भन्यो भने तिमीहरूले रेजिस्टेन्सलाई बुझ्नु पर्यो। र तीनटा वायरलाई एक माथि अर्को गरेर राखेको छ, अर्थात् प्यारलली राखेको छ। यसरी प्यारलली राखेको छ भने तीनटैलाई कनेक्ट गरेको छ एक ठाउँबाट पोजिटिभ पोटेन्सियलमा, ब्याट्रीको पोजिटिभ टर्मिनलमा, र अर्कोलाई नेगेटिभ टर्मिनलमा कनेक्ट गरेको छ अर्को इन्डहरूलाई। यस्तो कम्बिनेसनलाई हामीले भन्नेछौँ प्यारलल कम्बिनेसन अफ वायर्स। यी वायर्सहरूको, रेजिस्टरहरूको प्यारलल कम्बिनेसन हो यो। र अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने यो भी भनेको पोटेन्सियल डिफरेन्स हो जो यो ब्याट्रीले दिन्छ यो सर्किटमा भएका सबै रेजिस्टरहरूलाई। भी पोटेन्सियल डिफरेन्स दिन्छ। यो भी पोटेन्सियल डिफरेन्स कसरी पत्ता लगाउने भने इन्ड हेर्ने, यहाँबाट तिमीहरूले तीनटा वायर गएको देखिरहेछौ र हाम्रो यो पोजिटिभ टु नेगेटिभ करेन्टलाई बगेको हामीले देखाउनेछौँ। यहाँदेखि पोजिटिभ टर्मिनलबाट यसरी करेन्ट बगेर जानेछ, यहाँनिर करेन्ट डिभाइड हुनेछ र करेन्ट डिभाइड भएर कहाँनिर मिट गर्छ, फेरि यो पोइन्टमा आएर मिट गर्छ। डिभाइड भएर मिट गरुन्जेलसम्मका जति पनि छन् डिभाइड भएका वायरहरू, जुन वायरमा करेन्ट डिभाइड भयो ती वायरहरू प्यारलल कम्बिनेसनमा हुन्छन्। यो पोइन्टबाट करेन्ट डिभाइड भयो, करेन्ट डिभाइड भएर जानेर आएर मिट गर्छ, त्यहाँसम्म जुन वायरमा हिँड्यो त्यो वायरहरू प्यारलल कम्बिनेसनमा हुन्छन्। र यसपछि करेन्ट यहाँबाट आएर यता बग्नेछ। करेन्टको फ्लो पोजिटिभ टु नेगेटिभ यसरी हुन्छ र करेन्ट यहाँनिर डिभाइड हुन्छ। करेन्ट डिभाइड हुने बित्तिकै हामीले बुझ्नु पर्यो त्यो कम्बिनेसन प्यारलल कम्बिनेसन हो। तर यो केसमा के हुन्छ भने पोटेन्सियल डिफरेन्स R1 को एक्रोसमा कति हुन्छ, R2 को एक्रोसमा कति हुन्छ र R3 को एक्रोसमा कति हुन्छ त्यो पनि हामीले बुझ्नु पर्यो। ब्याट्रीले भी पोटेन्सियल डिफरेन्स दिएको छ टोटललाई यो इन्डदेखि यो इन्डसम्म। R1 पनि त्यो इन्डसँगै कनेक्टेड छ, R1 मा पनि त्यही पोटेन्सियल डिफरेन्स होला जुन ब्याट्रीले देला। R1 को एराउन्डमा पनि भी पोटेन्सियल डिफरेन्स हुन्छ, R2 को एराउन्डमा पनि भी नै हुन्छ, R3 को एलोङमा पनि भी नै हुन्छ। तीनटैलाई हामीले एउटा मान्यौं भने त्यसलाई भन्छन् इफेक्टिभ रेजिस्टेन्स। तीनटैलाई हामीले R मान्यौं भने, R1, R2, R3 लाई हामीले R मान्यौं, एउटा मान्यौं भने त्यो पनि यो एन्डदेखि यो एन्डको बीचमा कनेक्टेड छ, त्यसको एराउन्डमा पनि पोटेन्सियल डिफरेन्स भी हुनेछ। अर्थात् पोटेन्सियल डिफरेन्स हरेकको R1, R2, R3 हरेकको र टोटलको सबैको कम्बाइन्ड सेम हुन्छ। कम्बाइन्डको पोटेन्सियल डिफरेन्स पनि भी हुन्छ र हरेकको पोटेन्सियल डिफरेन्स पनि भी हुन्छ प्यारलल कम्बिनेसनमा। डिभाइड के हुन्छ, करेन्ट डिभाइड हुन्छ, पोटेन्सियल डिफरेन्स सेम हुन्छ। प्यारलल कम्बिनेसनमा करेन्ट डिभाइड हुन्छ र पोटेन्सियल डिफरेन्स सेम हुन्छ। करेन्ट डिभाइड भयो भने मानौ यहाँबाट I करेन्ट डिभाइड भयो, I1 यता गयो, I2 यता गयो, I3 यता गयो भने टोटल सम करेन्टको के होला, I1 + I2 + I3 भनेको टोटल करेन्ट I होला। र I1 लाई हामीले के लेख्न सक्छौं, V/R1, I2 लाई V/R लाई, टोटललाई V/R भन्न सक्छौं। यसरी हामीले इफेक्टिभ रेजिस्टेन्स निकाल्न सक्छौं। इफेक्टिभ रेजिस्टेन्स हुन्छ 1/R = 1/R1 + 1/R2 + 1/R3। प्यारलल कम्बिनेसनमा इफेक्टिभ रेजिस्टेन्स निकाल्ने फर्मुला हो। तीनटैलाई एउटा रेजिस्टेन्स मान्यौं भने, तीनटै वायरलाई एउटा वायर मान्यौं भने त्यो वायरको रेजिस्टेन्स कति होला, 1/R होला भने त्यसको R होला भने त्यसको 1/R भनेको 1/R1 + 1/R2 + 1/R3 यो इक्वेसनबाट हामीले R निकाल्न सक्छौं। अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने यो R को फर्मुला हो। प्यारलल कम्बिनेसनमा अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्छ भने पोटेन्सियल सेम हुन्छ। V1 = V2 = V3 = टोटलको पनि सेम हुन्छ। V1 भनेको R1 को एबाउटको पोटेन्सियल डिफरेन्स,
V2 भनेको R2 को अबाउटको, V3 भनेको R3 को अबाउटको र V भनेको R को अबाउटको, टोटल को अबाउटको। र हामीलाई यो V त थाहा हुन्छ। V1 भनेको यहाँबाट कति करेन्ट बग्ला, I1 करेन्ट बग्ला, I1 into R1 ओम्स ल युज गर्न सक्छौं र यहाँनिरको यो V1 निकाल्न सक्छौं। V1 भनेको के होला, I1 R1 is equal to I2 R2 is equal to I3 R3 is equal to IR, यसरी लेख्न सक्छौं। यो नै करेन्ट डिभाइडिङ रुल हो। पोटेन्शियल सेम हुन्छ भन्नु नै करेन्ट डिभाइडिङ रुल हो। यहाँबाट तिमीहरूले I1 निकाल्न सक्छौ, I2 निकाल्न सक्छौ, I3 निकाल्न सक्छौ, R1 तिमीहरूलाई थाहा हुन्छ। फर्स्ट र यो लास्ट युज गर्देऊ हैन। I1 R1 is equal to V युज गर्देऊ। यहाँबाट तिमीहरूले I1 निकाल्न सक्छौ। फर्स्ट र लास्ट युज गर। I2 R2 is equal to IR, त्यहाँबाट तिमीहरूले I2 निकाल्न सक्छौ। प्यारलल कम्बिनेसनमा पोटेन्शियल सेम हुन्छ भन्नु नै करेन्ट डिभाइडिङ रुल हो। र I1 भनेको के हुनेछ, IR डिभाइडेड बाइ R1, I2 भनेको IR डिभाइडेड बाइ R2, I3 भनेको IR डिभाइडेड बाइ R3। हरेकबाट बग्ने करेन्ट हामीले निकाल्न सक्छौं प्यारलल कम्बिनेसनमा युजिङ करेन्ट डिभाइडिङ रुल। सुरुमा हामीले R निकाल्ने छौं, त्यसपछि करेन्ट डिभाइडिङ रुल युज गरेर I1 I2 I3 पनि निकाल्न सक्छौं। यसैगरी सिरिज कम्बिनेसन भनेको के हो, यो दुईटा गरेर अनि हामी न्युमेरिकलहरुतिर जान्छौं है। यो पनि कन्सेप्ट, बेसिक कन्सेप्ट तिमीहरुलाई म क्लियर पारिदिन्छु यसको, त्यसपछि हामी न्युमेरिकलमा जाउँ। जुन यो हामीले देखिरहेछौं यो सेल हो, यहाँनिर ब्याट्री पनि हुन सक्छ। अहिले सेल छ यहाँनिर, एउटा पोजिटिभ टर्मिनल एउटा नेगेटिभ टर्मिनल, त्यो सेलसँग कनेक्टेड छन् वायरहरु। तीनटा वायर हामीसँग छन्। पहिलो वायरमा के छ, पहिलो वायर, त्यसपछि दोस्रो वायर, तेस्रो वायर। तीनटै वायर कसरी कनेक्टेड छन् भने इन्ड टु इन्ड कनेक्सन छ हैन। एउटाको फर्स्ट इन्ड, अर्कोको सेकेन्ड इन्ड, अर्कोको सेकेन्ड इन्ड, अर्कोको फर्स्ट इन्ड कनेक्टेड छन्। इन्ड टु इन्ड कनेक्सन छ भने यसलाई सिरिज कम्बिनेसन भन्छौं। सिरिज कम्बिनेसनमा के हुनेछ, जुन करेन्ट R1 बाट बग्नेछ त्यही करेन्ट R2 बाट बग्नेछ, त्यही करेन्ट R3 बाट बग्नेछ। करेन्ट सेम हुनेछ। R1 R2 र R3 मा तीनटै वायरमा सेम करेन्ट बग्नेछ। प्यारललमा त्यसो हुन्थेन। प्यारललमा के हुन्थ्यो भने तीनटैमा डिफरेन्ट करेन्ट बग्थ्यो, किनकि यहाँनिर करेन्ट डिभाइड हुन्थ्यो। यो केसमा के छ भने पोटेन्शियल डिभाइड हुन्छ, किनकि दुईटैको इन्ड सेम छैन। टोटल V पोटेन्शियल डिफरेन्स दिएको छ भने यहाँदेखि यहाँसम्म V पोटेन्शियल डिफरेन्स दिएको हो। R1 मा V1 होला पोटेन्शियल डिफरेन्स, R2 मा V2 होला र R3 मा V3 होला। V1 प्लस V2 प्लस V3 इज इक्वल टु V होला टोटल। यो केसमा पोटेन्शियल डिभाइड भयो, पोटेन्शियल डिफरेन्स डिभाइड भयो। सिरिज कम्बिनेसनमा पोटेन्शियल डिफरेन्स डिभाइड हुन्छ, करेन्ट सेम हुन्छ। र प्यारललमा के हुन्छ, करेन्ट डिभाइड हुन्छ, पोटेन्शियल डिफरेन्स सेम हुन्छ सबैको बीचमा। यो केसमा हामीले तीनटै वायरलाई एउटा मान्यौं भने त्यसलाई हामीले कम्बाइन्ड रेजिस्टर भन्छौं अथवा इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्ने छौं। इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ यो केसमा R इज इक्वल टु R1 प्लस R2 प्लस R3। यो लास्टमा मैले त्यसको फर्मुला लेखेको छु। इफेक्टिभ रेजिस्टेन्सको फर्मुला हुनेछ सम अफ रेजिस्टर्स जो सिरिजमा छन्। र यो केसमा करेन्ट सेम छ भनेर युज गरौँ। I1 इज इक्वल टु I2 इज इक्वल टु I3। करेन्ट सेम छ भनेर इन सिरिज कम्बिनेसन, सेकेन्ड यो त मैले लेखेको छु, इन सिरिज कम्बिनेसन I1 इज इक्वल टु I2 इज इक्वल टु I3 इज इक्वल टु I भनेर युज गर्यौं भने यो I1 को ठाउँमा हामीले के लेख्न सक्छौं, करेन्ट भनेको V बाइ R हो, पोटेन्शियल डिफरेन्स डिभाइडेड बाइ रेजिस्टेन्स। I1 भनेको के होला, V1 बाइ R1, V2 बाइ R2, I2 भनेको I3 भनेको V3 बाइ R3 र टोटल I भनेको V बाइ R। यो केसमा के हुन्छ, सबै I हरु सेम हुन्छन्। I जुन करेन्ट I1 बाट बग्छ, R1 बाट बग्छ, जुन R2 बाट बग्छ, R3 बाट बग्छ र जुन सबैबाट बग्छ त्यो सबै सेम हुन्छन्। I1 इज इक्वल टु I2 इज इक्वल टु I3 इज इक्वल टु सबैबाट बग्ने करेन्ट पनि सेम हुन्छ। यसरी हेर्ने हो भने हामीले यहाँबाट पत्ता लगाउन सक्छौं
पोटेन्शियल डिभाइडिङ रुल करेन्ट सेम हुन्छ भनेर युज गर्यौं भने त्यहाँबाट पोटेन्शियल डिभाइडिङ रुल आउँछ I1 भनेको V1/R1 यसरी राख्यौं भने यो V1 निकाल्न सक्छौं यसको वाटमा पोटेन्शियल कति छ यो हामीले निकाल्न सक्छौं करेन्ट सेम हुन्छ भनेर युज गर्यौं भने V1 भनेको के हुनेछ यो फर्स्ट र लास्ट हामीले लियौं भने R1 ले क्रस मल्टिप्लाई गर्दियौं V1 भनेको VR1/RE इफेक्टिभ रेजिस्टेन्स सुरुमा हामीले इफेक्टिभ रेजिस्टेन्स निकाल्ने छौं R त्यसपछि यो फर्मुला युज गर्ने छौं यहाँबाट V2 पनि निकाल्न सकिन्छ र V3 पनि निकाल्न सकिन्छ यो रुललाई भन्छौं पोटेन्शियल डिभाइडिङ रुल अब हामीले कन्टिन्यू गरौं यसको केही न्यूमेरिकलहरु गरौं ओके एकैछिन मैले तिमीहरुलाई बुझाएर अनि त्यसपछि अलि एक्जाम टाइपको न्यूमेरिकल अनि गराउँछु यो टाइपको न्यूमेरिकल हेरौं है सपोज मैले यो तिमीहरुलाई एउटा सर्किट दिए है यो सर्किट तिमीहरुले देखिरहेछौ इन्फाइनाइट सर्किट हो यो सर्किट इन्फाइनाइट सर्किट हो मैले यो सर्किटमा के क्वेशन सोधे भने यसको इफेक्टिभ रेजिस्टेन्स निकाल यो सर्किटको इफेक्टिभ रेजिस्टेन्स निकाल र यो 2 ओम बाट कति करेन्ट बग्छ त्यो पनि निकाल भनेर सोधे दुईटा क्वेशन सोधे एउटा क्वेशन मैले के सोधे भने यसको इफेक्टिभ रेजिस्टेन्स निकाल र यो 2 ओम बाट कति करेन्ट बग्छ त्यो पनि निकाल भनेर सोधे भने तिमीहरुले कसरी गर्छौ त्यो हेरौं है इन्फाइनाइट रेजिस्टेन्सको केसमा हामीले के हेर्नु पर्छ भने रिपिटेड सेगमेन्ट हेर्नु पर्छ ल्याडर यहाँ एउटा ल्याडर बनेको छ यो एउटा पार्ट भयो भने यता पनि सेम त्यही पार्ट छ यहाँ पनि सेम त्यही पार्ट छ यस्तै पार्ट यस्तै ल्याडर रिपिटेड होला रिपिट हुँदै जाला कहाँसम्म रिपिट होला इन्फाइनाइट सम्म रिपिट होला इन्फाइनाइट टाइम्स रिपिट होला इन्फाइनाइट टाइम्स रिपिट हुन्छ भन्नुको अर्थ त हामीले के भन्छौं यहाँबाट हेर्ने हो भने इन्फाइनाइट टाइम्स रिपिट भयो र यताबाट हेर्ने हो भने पनि यो बीचबाट एउटा ल्याडर छोडेर हेर्ने हो भने त्यसपछि पनि इन्फाइनाइट टाइम्स रिपिट होला हामीले के मान्न सक्छौं सपोज यसको इफेक्टिभ रेजिस्टेन्स R छ भनेर सपोज गरौं यो ल्याडरको इफेक्टिभ रेजिस्टेन्स हामीले सपोज R छ भनेर सपोज गरौं र यसपछि हामीले के भन्न सक्छौं भने यसपछिको रेजिस्टेन्स एउटा ल्याडर छोडेर पन्त इन्फाइनाइट सम्म ल्याडर कन्टिन्यू हुन्छ भनेपछि त्यसपछिको रेजिस्टेन्स पनि हामीले R मान्न सक्छौं सुरुदेखि इन्फाइनाइट सम्मको R छ भने एक ल्याडर छोडेर त्यसपछि पनि R नै होला र हामीले यो रेजिस्टेन्सलाई यो सर्किटलाई यसरी लेख्न सक्छौं यो ल्याडरलाई यसरी चेन्ज गर्न सक्छौं यो पुरै भनेको R हो र यसपछिको भाग पनि R नै होला किनकि यो पनि इन्फाइनाइट सम्म छ त्यही भएर यो पनि हामीले R भनेर यताको पनि यसरी कनेक्ट गर्न सक्छौं यसरी हामीले ल्याडरलाई सिम्प्लिफाई गरेर एउटा सिम्पल सर्किटमा चेन्ज गर्यौं इन्फाइनाइट ल्याडरलाई सिम्पल सर्किटमा चेन्ज गर्यौं र अब के हुन्छ यसमा हेरौं है यहाँनिर एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ यो केसमा अब करेन्ट बग्ला हैन सपोज यो माथिको पोजिटिभ टर्मिनल छ र तलको अलि सानो छ अलि नेगेटिभ टर्मिनल छ भने अथवा तलकोबाट गर्दा हुन्छ तलको ठुलो छ माथिको एउटा सानो हुनुपर्छ एउटा ठुलो हुनुपर्छ र करेन्ट बगेर जाला हैन कताबाट बग्ला पोजिटिभबाट नेगेटिभतिर यहाँबाट करेन्ट बग्यो यहाँनिर डिभाइड भयो करेन्ट 2 को एलोङ र R को एलोङमा डिभाइड भएर फेरि यहाँनिर मिट गर्यो भन्नुको अर्थ 2 र R प्यारललमा छन् त्यसपछि यो जुन बक्स छ यो डिब्बा यो बक्सलाई एउटै मान्यो भने यो बक्स र यो 1 ओम इन्ड टु इन्ड कनेक्सन छ यो बक्स र 1 ओम सिरिजमा छन् है यो केसमा अब हामीले निकाल्नु पर्यो इफेक्टिभ रेजिस्टेन्स निकाल्नु पर्यो भने
अब म तिमीहरूलाई के सम्झाउँछु भने इफेक्टिभ रेजिस्टेन्स सिरिजको केसमा के हुन्छ सम अफ रेजिस्टर हुन्छ इफेक्टिभ रेजिस्टेन्स हुन्छ सम अफ रेजिस्टर्स सबै रेजिस्टेन्सहरुको सम इफेक्टिभ रेजिस्टेन्स हुन्छ सिरिजमा छ भने प्यारललमा छ भने के हुन्छ R1 प्यारलल टु R2 प्यारलल टु R3 प्यारललमा छ भने इफेक्टिभ रेजिस्टेन्स भनेको 1/R इज इक्वल टु 1/R1 प्लस 1/R2 प्लस 1/R3 सपोज दुईटा मात्र रेजिस्टर लियौं एकचोटीको लागि दुईटा मात्र छन् भनेर सपोज गरौँ R1 र R2 त्यतिबेला 1/R भनेको के हुनेछ 1/R1 प्लस 1/R2 R3 हुने छैन हुनेछ यहाँ हामीले एलसीएम लियौं भने तल R1 R2 माथि R1 प्लस R2 हुनेछ र दुईटैको रेसिप्रोकल गर्दियौ भने R को भ्यालु के आउनेछ प्रोडक्ट डिभाइड बाइ सम इफेक्टिभ रेजिस्टेन्स प्रोडक्ट डिभाइडेड बाइ सम हुन्छ यो कुरा हामीले बुझिराखौं है प्यारललमा दुईटा रेजिस्टर छन् भने इफेक्टिभ रेजिस्टेन्स हुन्छ प्रोडक्ट डिभाइडेड बाइ सम त्यसैगरी यो सर्किटको पनि हामीले इफेक्टिभ रेजिस्टेन्स निकाल्नु पर्यो भने सुरुमा यो सर्किटलाई हामीले हेरौं यसमा सिरिजमा को छन् र प्यारललमा को छन् त्यो हेरौं यसमा हेर्ने हो भने 2 ओम र R प्यारललमा छन् र यो बक्स र यो 1 ओम सिरिजमा छ टोटल पहिला यो सिरिजमा भएको केस हेरौं सिरिजमा हुँदाखेरि 1 प्लस यो बक्सको रेजिस्टेन्स होला इफेक्टिभ रेजिस्टेन्स भनेको तर इफेक्टिभ रेजिस्टेन्स त R हो R भनेको के होला R इज इक्वल टु 1 प्लस 2 र R को इफेक्टिभ रेजिस्टेन्स जो प्यारललमा छन् 2 र R प्यारललमा छन् 1 र यो बक्स सिरिजमा छन् 1 प्लस त्यो बक्सको रेजिस्टेन्स सिरिजमा हुँदाखेरि जोड्नु पर्यो त्यो भनेको इफेक्टिभ रेजिस्टेन्स R होला अब यो बक्सको रेजिस्टेन्स कति छ त्यो पनि निकाल्न सक्छौं दुईटै प्यारललमा छन् 2 ओम र R प्यारललमा हुँदाखेरि दुईटा हामीले के लेख्छौं प्रोडक्ट बाइ सम इफेक्टिभ रेजिस्टेन्स हुन्छ प्रोडक्ट बाइ सम यसरी तिमीहरुले लेख्न सक्छौ र यसलाई एलसीएम लियौं भने यहाँबाट हामीले एलसीएम लियौं र यसलाई क्रस मल्टिप्लाई गर्यौं भने यो इक्वेसन आउँछ र यसलाई लेफ्ट साइडमा लग्ने हो भने R² माइनस R माइनस 2 इक्वल टु 0 यहाँबाट R को इक्वेसन आउँछ र R क्वाड्रेटिक फर्ममा छ क्वाड्रेटिक फर्ममा R को भ्यालु तिमीहरुले निकाल्न सक्छौ माइनस b प्लस माइनस स्क्वायर रुट b² माइनस 4ac/2a त्यहाँबाट R को भ्यालु निकाल्न सक्छौ R को दुईटा भ्यालुहरु आयो 1 प्लस माइनस 3/2 R को एउटा भ्यालु नेगेटिभ 1 आयो अर्को 2 ओम आयो हामीले यो नेगेटिभ भ्यालु नेग्लेक्ट गर्नेछौं हैन किनकि R को भ्यालु नेगेटिभ हामीले लिने छैनौं पोजिटिभ भ्यालु मात्रै लिनेछौं भनेपछि हामीले इफेक्टिभ रेजिस्टेन्स निकाल्यौं 2 ओम इन्फाइनाइट ल्याडर को पनि फाइनाइट रेजिस्टेन्स हुन सक्छ इन्फाइनाइट ल्याडर को रेजिस्टेन्स आयो 2 ओम अब हामीलाई अर्को क्वेशन के सोधेको थियो भने यो 2 ओम बाट इनिशियल यो 2 ओम बाट कति करेन्ट बग्ला भनेर सोधेको है इफेक्टिभ रेजिस्टेन्स सुरुमा निकाल्ने जहिले पनि जुनसुकै क्वेशनमा पनि पहिला इफेक्टिभ रेजिस्टेन्स निकाल्ने त्यसपछि हामीले अब डिफरेन्ट रुलहरु हामीले युज गर्न सक्छौं करेन्ट डिभाइडिङ रुल र पोटेन्शियल डिभाइडिङ रुल डिफरेन्ट रुलहरु युज गरेर हामीले पोटेन्शियल निकाल्नु छ भने पोटेन्शियल पनि निकाल्न सक्छौं करेन्ट निकाल्नु छ भने करेन्ट पनि निकाल्न सक्छौं ओके हामीलाई करेन्ट डिभाइडिङ रुलले के भन्छ भने करेन्ट डिभाइडिङ रुल प्यारलल कम्बिनेसनमा करेन्ट डिभाइडिङ रुल आउँछ सपोज I करेन्ट यहाँबाट बगिराखेको छ भने यहाँबाट I1 जान्छ यहाँनिर I2 यहाँ I3 र प्यारलल कम्बिनेसनमा करेन्ट डिभाइडिङ रुल युज हुन्छ करेन्ट डिभाइडिङ रुलले के भन्छ I1 R1 यहाँको I1 R1 इज इक्वल टु I2 R2 इज इक्वल टु I3 R3 इज इक्वल टु I इन्टु यो टोटलको R यहाँबाट तिमीहरुले I1 भनेको के लेख्न सक्छौ IR डिभाइडेड बाइ R1 अर्थात
यहाँबाट बग्ने करेन्ट भनेको टोटल करेन्ट इन्टु टोटल रेजिस्टेन्स, टोटल करेन्ट इन्टु टोटल रेजिस्टेन्स डिभाइडेड बाई जसको निकाल्ने हो त्यसको रेजिस्टेन्स, त्यो हुन्छ। यही फर्मुला हामीले युज गर्नेछौँ प्यारललको केसमा। आई करेन्ट डिभाइड भयो, जुन करेन्ट डिभाइड भयो त्यो करेन्ट र जुन जुन रेजिस्टेन्सहरुमा डिभाइड भयो ती सबैको कम्बाइन्ड रेजिस्टेन्स डिभाइडेड बाई जसमा निकाल्नु पर्ने हो त्यसमा करेन्ट। यो केसमा पनि हामीले त्यही फर्मुला युज गर्नेछौँ। त्यसको लागि सुरुमा कुन करेन्ट डिभाइड हुन्छ त्यो बुझ्नु पर्यो। सपोज यो ठुलो छ भने यहाँनिर एउटा पोजिटिभ टर्मिनल होला, एउटा नेगेटिभ, यो क्यापेसिटर जस्तो भएको छ। तिमीहरूले कसरी बुझ भने एउटा ठुलो छ एउटा सानो छ। मानौ यो माथिको साइड ठुलो छ भने यहाँबाट करेन्ट बगेर जाला, आई करेन्ट, यहाँनिरबाट करेन्ट डिभाइड होला र फेरि यहाँ मिट होला र फेरि यहाँ आएर मिल्ला। त्यो करेन्ट जुन करेन्ट यहाँबाट गयो त्यो करेन्ट आई भनेको कति हुन्छ त्यो निकालो। त्यो करेन्टको भ्यालु कति हुन्छ, यो करेन्ट यहाँनिरबाट डिभाइड हुन्छ। अनि हामीले यहाँनिर करेन्ट डिभाइडिङ रुल युज गरेर I1 निकाल्न सक्छौं। आई करेन्ट थाहा छ भने करेन्ट डिभाइडिङ रुल युज गरेर I1 निकाल्न सक्छौं। पहिला आई करेन्ट निकालौं। आई करेन्ट भनेको टोटल करेन्ट हो। टोटल करेन्ट भनेको टोटल पोटेन्शियल डिफरेन्स डिभाइडेड बाई टोटल रेजिस्टेन्स। टोटल रेजिस्टेन्स 2 ओम आइसकेको छ, टोटल पोटेन्शियल डिफरेन्स 6 भोल्ट छ। र यहाँनिरबाट हामी टोटल करेन्ट निकाल्न सक्छौं। टोटल करेन्ट भनेको V/R होला, 6/2 3 एम्पियर होला। अर्थात् यहाँबाट 3 एम्पियर करेन्ट बगिरहेछ। यो पोइन्टमा गएर 3 एम्पियर करेन्ट डिभाइड हुन्छ। यता र यता दुईतिर डिभाइड हुन्छ करेन्ट। 3 एम्पियर करेन्ट दुईतिर डिभाइड हुन्छ। अब करेन्ट डिभाइडिङ रुलले के भन्छ भने यहाँनिरबाट जुन करेन्ट डिभाइड भयो त्यो करेन्ट I1 भनेको के हुन्छ, त्यो करेन्ट इन्टु जुन जुनमा डिभाइड भयो तिनीहरुको इफेक्टिभ रेजिस्टेन्स डिभाइडेड बाई जसबाट गयो त्यसको रेजिस्टेन्स। I1 भनेको I जुन करेन्ट डिभाइड भयो इन्टु जुन जुनमा डिभाइड भयो तिनीहरुको इफेक्टिभ रेजिस्टेन्स, जुन जुनमा डिभाइड भयो यसमा र यसमा डिभाइड भयो यी दुईटैको इफेक्टिभ रेजिस्टेन्स I R डैश डिभाइडेड बाई जसमा डिभाइड भइरहेछ त्यसमा, जसमा निकाल्नु पर्ने छ त्यसको रेजिस्टेन्स। यसरी हामीले इफेक्टिभ रेजिस्टेन्स यसरी हामीले डिभाइड भएको करेन्ट निकाल्न सकिन्छ I1। तर I1 थाहा पाउन पहिला हामीले यी दुईटैको इफेक्टिभ रेजिस्टेन्स थाहा हुनु पर्यो। यी दुईटैको इफेक्टिभ रेजिस्टेन्स दुईटै प्यारललमा छन्। दुईटै प्यारललमा छन् भने हामी इफेक्टिभ रेजिस्टेन्स निकाल्न सक्छौं। इफेक्टिभ रेजिस्टेन्स भनेको के हुन्छ, प्रोडक्ट बाई सम हुन्छ। दुईटाको केसमा प्रोडक्ट बाई सम, त्यो भनेको 1 ओम आयो। हामीले R डैश निकाल्यौं र अब हामी करेन्ट डिभाइड कति भयो त्यो करेन्ट डिभाइडिङ करेन्ट पनि निकाल्न सक्छौं I1। I1 भनेको हुन्छ कुन करेन्ट डिभाइड भयो त्यो करेन्ट I इन्टु कुन कुन रेजिस्टरमा डिभाइड भयो ती रेजिस्टरहरुको इफेक्टिभ रेजिस्टेन्स R डैश जुन 1 ओम आयो डिभाइडेड बाई कुन रेजिस्टरबाट बगेको छ त्यो रेजिस्टरको रेजिस्टेन्स। टोटल करेन्ट 3 एम्पियर आइसकेको छ। हामीले 3 एम्पियर टोटल करेन्टमा राख्यौं र जुन जुनबाट डिभाइड भयो तिनीहरुको इफेक्टिभ रेजिस्टेन्स 1 ओम आयो डिभाइडेड बाई R1 भनेको 2, R1 भनेको 2 त्यो राख्यौं। यसको आन्सर आयो 1.5 एम्पियर। यसरी हामीले यो नेटवर्कको इफेक्टिभ रेजिस्टेन्स पनि निकाल्यौं र यो 2 ओमबाट कति करेन्ट बग्यो त्यो पनि निकाल्यौं। यसमा कसैलाई केही कन्फ्युजन भयो मलाई च्याटमा सोध्दा हुन्छ है। कुन ठाउँमा कन्फ्युजन छ त्यो ठाउँमा म फेरि बुझाउँछु। ओके, समीर खड्का, समीर भाइ भन त तिम्रो के छ कन्फ्युजन?
ल टाइप गरेर मेसेजमा पठाऊ है। अनि जे कन्फ्युजन छ म त्यो हेरेर हामी त्यो कन्फ्युजनको बारेमा डिस्कसन गर्नेछौँ। नबुझेको ठाउँमा क्वेशन सोधिहाल्ने। ओके, ल एक दुईटा क्वेशन थप प्र्याक्टिस गरौँ अनि हामी अलि डिफ्रेन्ट टाइपको क्वेशनमा जानेछौँ। यो क्वेशन ट्राई गरौँ। क्वेशन हेरौँ है। क्याल्कुलेट द फलोइङ फ्रम द इलेक्ट्रिक सर्किट गिभन इन फिगर ए। यो फिगरमा दिएको बाट हामीले के कुरा निकाल्नु पर्ने छ त्यो सोधेको छ। ए नम्बरमा सोधेको छ इफेक्टिभ रेजिस्टेन्स अफ द कम्बिनेसन्स अफ 2 8 ओम रेसिस्टर्स। यो दुईटा 8 ओम रेसिस्टरको इफेक्टिभ रेजिस्टेन्स कति हुन्छ त्यो निकाल भनेको छ। यो हामी निकाल्न सक्छौँ दुईटै। अर्को सोधेको छ करेन्ट फ्लोइङ थ्रु 4 ओम रेसिस्टर। यो 4 ओम रेसिस्टरबाट कति करेन्ट बगिरहेछ त्यो निकाल भनेको छ अर्को क्वेशन। र थर्ड क्वेशनले के सोधेको छ पोटेन्शियल डिफरेन्स एक्रॉस 4 ओम रेसिस्टर। यो 4 ओम को अबाउटमा पोटेन्शियल डिफरेन्स कति होला त्यो पनि निकालौँ। तीनटा क्वेशन सोधेको छ। तीनटै क्वेशन हामीले ट्राई गरौँ। ल तिमीहरूले आन्सरमा लेखेर भन्न त यो दुईटैको इफेक्टिभ रेजिस्टेन्स कति होला दुईटा 8 ओम को। ए नम्बरको आन्सर कति होला? ए नम्बरको आन्सर 4 ओम। वासुदेव पौडेल धेरै राम्रो, ठीक छ 4 ओम हुन्छ। ओके, ल चेक गरौँ है। यहाँनिर पोजिटिभ टर्मिनल छ, यहाँ नेगेटिभ टर्मिनल छ। करेन्ट पोजिटिभ टु नेगेटिभ तिर ट्राभल गर्छ। यो एबी भन्ने रेसिस्टरमा करेन्ट गयो, त्यसपछि ए1 एमिटरमा करेन्ट गयो। एमिटरले करेन्ट मेजर गर्यो, एबी बाट बग्ने करेन्ट मेजर गर्यो यो एमिटरले। यहाँबाट करेन्ट गयो र यहाँनिरबाट करेन्ट डिभाइड भयो। जहाँबाट डिभाइड भयो र जहाँनिर आएर मिल्यो ती भागहरू प्यारललमा हुन्छन्, अर्थात् 8 ओम र 8 ओम प्यारललमा छन्। र यो डब्बा इन्ड टु इन्ड कनेक्सन छ यो 4 ओमसँग। 4 ओम र यो डब्बा यो बक्स दुईटै सिरिजमा छन्। पहिला हामी यो दुईटैको प्यारललमा छन्, यिनीहरूको इफेक्टिभ रेजिस्टेन्स निकाल्नेछौँ। र त्यो करेन्ट फेरि यहाँनिर मिट गरेर यहाँबाट ए टु एमिटरबाट गयो र यहाँनिर स्विच हामीले क्लोज गर्यौँ भने करेन्ट बग्छ, स्विच ओपन छ भने करेन्ट बग्दैन। ओके, ल यो केसमा हामीले हेरौँ। यहाँनिर इफेक्टिभ रेजिस्टेन्स हुनेछ प्रोडक्ट बाई सम। प्रोडक्ट भनेको 8 into 8 डिभाइडेड बाई 8 + 8। यतिको इफेक्टिभ रेजिस्टेन्स हुनेछ 8 into 8 डिभाइडेड बाई 8 + 8। सिरिजमा छन् भने दुईटा रेजिस्टरहरू, दुईटाको के हुन्छ प्रोडक्ट बाई सम हुन्छ। हामीले त्यो आर ड्यास निकाल्न सक्छौँ। आर ड्यास भनेको प्रोडक्ट बाई सम 4 ओम आउनेछ। त्यसैगरी अब हामीले सेकेन्डमा के सोधेको छ करेन्ट फ्लोइङ थ्रु 4 ओम रेसिस्टर। यो 4 ओम रेसिस्टरबाट कति करेन्ट बग्छ भनेर सोधेको छ। हामीलाई टोटल भोल्टेज थाहा छ, टोटल भोल्टेज थाहा छ। यदि हामीले टोटल रेसिस्टेन्स पनि निकाल्यौँ भने टोटल भोल्टेज डिभाइडेड बाई टोटल रेसिस्टेन्स भनेको टोटल करेन्ट, यहाँबाट बग्ने टोटल करेन्ट आउँछ। त्यही करेन्ट एबीबाट बग्ने करेन्ट पनि हो। टोटल
करेन्ट नै एबीबाट बग्ने करेन्ट हो। जुन करेन्ट एबीबाट बग्छ र जुन करेन्ट यो डिब्बामा बग्छ टोटल, त्यो दुईटै करेन्ट यो टोटल सर्किटमा बग्ने करेन्टसँग इक्वल हुन्छ। त्यही भएर हामीले यहाँनिर टोटल रेसिस्टेन्स निकालौँ। टोटल रेसिस्टेन्स कति हुनेछ? 4 प्लस यसको रेसिस्टेन्स, 4 प्लस यसको रेसिस्टेन्स हुनेछ। 4 प्लस 8 र 8 को रेसिस्टेन्स, त्यो हुनेछ टोटल रेसिस्टेन्स 4 प्लस 8 into 8 divided by 8 plus 8, प्रोडक्ट बाई सम। 4 प्लस 4 आयो इज इक्वल टु 8 ओम। टोटल रेसिस्टेन्स 8 ओम छ र त्यो बक्सको रेसिस्टेन्स, यो ए नम्बरको आन्सर यो हो। ए नम्बरको आन्सर 4 ओम हो र टोटल रेसिस्टेन्स 8 ओम छ। र हामीलाई दिएको छ टोटल भोल्टेज 8 भोल्ट भनेर टोटल भोल्टेज दिएको छ। टोटल भोल्टेज बाई टोटल रेसिस्टेन्स भनेको करेन्ट फ्लोइङ थ्रु 4 ओम रेसिस्टर VAB। त्यसै गरी करेन्ट पनि निकाल्न सक्छौँ हामी। करेन्ट भनेको VAB बाई RAB हुनेछ। त्यो भनेको 4 डिभाइडेड बाई 4 1 ओम आउनेछ, 1 एम्पियर आउनेछ करेन्ट। करेन्ट निकाल्न सक्छौँ यसरी। अब लास्ट क्वेसनले के सोधेको छ भने VAB यो एक्रोसमा कति पोटेन्शियल डिफरेन्स छ त्यो निकाल्न सक्छौँ। ए बिमा र यो डब्बामा डिभाइड हुन्छ 8 भोल्ट। 8 भोल्ट यो भागमा पनि जान्छ र ए भागमा पनि, किनकि सिरिजमा पोटेन्शियल डिभाइड हुन्छ। र यहाँनिर तिमीहरूले करेन्ट निकाल्सकेका छौ भने I into 4 गरेर तिमीहरूले पनि यहाँनिरबाट त्यसरी पनि पोटेन्शियल डिफरेन्स निकाल्न सक्छौ। एबी को एक्रोसमा करेन्ट 1 आयो, 1 into 4 भनेको यो 4 भोल्ट आउला। अथवा पोटेन्शियल डिभाइडिङ रुल युज गरेर पनि निकाल्न सक्छौ। सुरुमा पोटेन्शियल डिभाइडिङ रुल युज गरेर पनि निकाल्न सकिन्छ। पोटेन्शियल डिभाइडिङ रुल युज गरेर मैले गरे। VAB भनेको के होला? VAB AB को अबाउटको पोटेन्शियल डिफरेन्स भनेको टोटल पोटेन्शियल डिफरेन्स जुन डिभाइड भयो V डिभाइडेड बाई टोटल रेसिस्टेन्स, V डिभाइडेड बाई टोटल रेसिस्टेन्स, V डिभाइडेड बाई टोटल रेसिस्टेन्स इन्टु त्यो सेक्सनको रेसिस्टेन्स जसको निकालिरहेको छ, V बाई REQ इन्टु RAB 8 बाई 8 इन्टु 4, यो भनेको पनि 4 भोल्ट आयो। अथवा तिमीहरूले के गर्न सक्छौ? सुरुमा यो करेन्ट निकालेर यो करेन्ट इन्टु RAB भन्न सक्छौ। IAB इन्टु RAB, IAB इन्टु RAB भनेको आउटको पोटेन्शियल डिफरेन्स हुन्छ। यसमा कतै कन्फ्युजन छ भने मलाई च्याटमा लेखेर भन है। केही कुरा नबुझेको भए मलाई सम्झाइहाल्नु। बुझ्नु पर्यो यो पोटेन्शियल डिभाइडिङ रुल र करेन्ट डिभाइडिङ रुल कति बेला युज गर्ने, यो कुरा बुझ्न जरुरी छ हैन। कम्बिनेसनमा करेन्ट डिभाइडिङ रुल युज गर्नु, किनकि त्यहाँ करेन्ट डिभाइड हुन्छ। सेक्सनमा पोटेन्शियल डिभाइडिङ रुल युज गर्नु र डिभाइड हुँदाखेरि कति पोटेन्शियल डिभाइड भयो अथवा कति करेन्ट डिभाइड भयो त्यो कुराको ख्याल गर्न जरुरी छ है। त्यो कुरा बुझ्न जरुरी छ। जस्तो यहाँनिर आई करेन्ट डिभाइड भयो र कुन कुनमा डिभाइड भयो त्यो बुझ्न जरुरी छ। यहाँनिर आर ड्यास करेन्ट डिभाइडिङ रुलले के भन्छ? आई इन्टु आर ड्यास बाई आर। सिमिलरली पोटेन्शियल डिभाइडिङ रुलले के भन्छ? कुन पोटेन्शियल डिभाइडेड बाई जसमा डिभाइड भयो तिनीहरूको रेजिस्टेन्स को कम्बाइन्ड रेजिस्टेन्स इन्टु आर त्यसको रेजिस्टेन्स।
ओके, एउटा सर्ट क्वेसन, धेरै इम्पोर्टेन्ट सर्ट क्वेसन। कन्स्ट्यान्टिन र म्याग्नानिन, यो धेरै स्टुडेन्टलाई कन्फ्युजन हुने हुनाले यो क्वेसन मैले लिइहालेँ। कन्स्ट्यान्टिन र म्याग्नानिन दुईटा यस्ता जसलाई स्ट्यान्डर्ड रेसिस्टर बनाउन युज हुन्छ। कन्स्ट्यान्टिन र म्याग्नानिनलाई सोध्छ, कन्स्ट्यान्टिनलाई किन स्ट्यान्डर्ड रेजिस्टर बनाउन युज गरिन्छ भनेर सोध्छ। आजको क्वेसनको पनि हामी डिस्कसन गर्नेछौँ। त्यसको लागि के बुझ्नु पर्यो भने रेजिस्टेन्स भनेको के हो पहिला त्यो बुझौँ। रेजिस्टेन्स भनेको करेन्टलाई अपोज गर्ने टेन्डेन्सी हो वायरको, त्यसले करेन्टलाई अपोज गर्छ। तिमीहरु ओम्स ल थाहा छ? ओम्स लमा के हुन्थ्यो भने आर धेरै छ भने कम हुन्छ फर कन्स्टेन्ट पोटेन्शियल डिफरेन्स प्रोपोर्सनल हुन्छ, कन्स्टेन्ट पोटेन्शियल डिफरेन्स। त्यही भएर नि त्यहाँ पक्कै पनि रेजिस्टेन्स कम हुन्छ। यसमा धेरै, तर यो रेजिस्टेन्स लेन्थमा डिपेन्ड गर्छ। लेन्थ धेरै छ भने रेजिस्टेन्स धेरै हुन्छ, लेन्थ थोरै छ भने रेजिस्टेन्स थोरै हुन्छ, हैन? तर टेम्परेचर आयो भने, टेम्परेचर चेन्ज गर्यौं भने लेन्थमा पनि चेन्ज आउँछ। टेम्परेचर इन्क्रिज गर्यौं भने लेन्थ इन्क्रिज हुन्छ, टेम्परेचर डिक्रिज गर्यौं भने लेन्थ डिक्रिज हुन्छ। अर्थात् रेजिस्टेन्स पनि टेम्परेचरको फंक्सन हो। मानौ कुनै एउटा स्केललाई तिमीहरुले सपोज गर, यसलाई मेजर गर्न युज हुनेलाई स्ट्यान्डर्ड भनिन्छ। स्ट्यान्डर्डको अर्थ के हो भने हैन, अरुलाई मेजर गर्न युज हुनेलाई स्केललाई हामी स्ट्यान्डर्ड स्केल भन्छौं है। हामीलाई क्वेशनले के सोधेको छ भने कन्स्ट्यान्टिन र म्याग्नानिनलाई स्ट्यान्डर्ड रेजिस्टरको रूपमा युज गरिन्छ भनेको छ। अर्थात् स्ट्यान्डर्ड रेजिस्टर भनेको अरु रेजिस्टेन्स कन्स्ट्यान्टिन र म्याग्नानिनको रेजिस्टर युज हुन्छ भनेको छ हैन। एउटा सिम्पल इक्जाम्पल म के दिन्छु भने स्केल छ है, र तिमीहरु हिमालमा त्यो स्केलले मेजर गर्न थाल्यौ एउटा लेन्थ हैन, ले तराईमा लगेर गयो र तराईमा पनि मेजर गर्यो भने दुईटै ठाउँमा त्यो स्केलमा धेरै चेन्ज आउनु भएन, लेन्थको हुनु पर्यो। स्केलको लेन्थ चेन्ज भयो भने रिडिङमा मिस्टेक हुनेछ। दियो भने दुईटै ठाउँको रिडिङहरुमा मिस्टेक हुनेछ। यो अल्फा के हुनु पर्यो? धेरै हुनु भएन। अल्फा धेरै भयो भने धेरै चेन्ज आउँछ रेजिस्टेन्समा, अल्फा धेरै भयो भने रेजिस्टेन्समा धेरै चेन्ज आउँछ विथ टेम्परेचर। त्यस्तो स्केल हामीले युज गर्ने छैनौं स्ट्यान्डर्ड रूपमा। स्ट्यान्डर्ड स्केल कस्तो युज गर्ने छौं? जसको अल्फा कम छ, अल्फा थोरै भएको स्केललाई हामीले स्ट्यान्डर्ड रूपमा युज गर्ने छौं, किनकि त्यहाँ रिडिङमा मिस्टेक नहोस् भनेर। टेम्परेचर अनुसार रिडिङ फरक फरक भइदिने भयो अल्फा धेरै छ भने। त्यही भएर स्ट्यान्डर्ड रेजिस्टरको लागि हाम्रो मटेरियल जसको अल्फा एकदमै कम छ, अल्फा कम छ भने के हुन्छ? चेन्ज इन रेजिस्टेन्स विथ टेम्परेचर पनि कम हुन्छ। चेन्ज इन रेजिस्टेन्स विथ टेम्परेचर कम भइदियो भने, थोरै भइदियो भने त्यसले राम्रो हैन। त्यो कारणले कन्स्ट्यान्टिन र म्याग्नानिनको अल्फा पनि धेरै कम हुन्छ। कन्स्ट्यान्टिन र म्याग्नानिनको अल्फा धेरै कम हुन्छ, टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स धेरै कम हुन्छ,
कन्स्ट्यान्टिन र म्याग्नानिनको हामीले त्यसलाई स्ट्यान्डर्ड रेजिस्टरको रूपमा युज गर्छौं किनकि त्यसमा टेम्परेचर चेन्ज भएसँगै आउँदैन। Constantine and Magnanin has low temperature coefficient of resistance. That is, change in temperature doesn't affect a lot. Change in यसको टेम्परेचरमा चेन्ज जुन हुन्छ त्यसले रेजिस्टेन्समा धेरै फरक पार्दैन भन्न खोजेको। चेन्ज इन टेम्परेचर डजन्ट इफेक्ट इट अलोट भन्नाले रेजिस्टेन्समा धेरै फरक पार्दैन। टेम्परेचरमा चेन्ज आए पनि रेजिस्टेन्सलाई धेरै फरक पार्दैन किनकि यसको लो छ अल्फा लो छ। एउटा कारण यो। अर्को कारण के हो, यो मेटल हो, यो कस्तो मेटल हो जसको रेजिस्टेन्स अनि धेरै रेजिस्टेन्स पनि मेजर गर्न सकिन्छ, यसको रेजिस्टिभिटी धेरै हाई हुन्छ, यो अर्को कारण हो। मेन कारण चाहिँ यो टेम्परेचरसँग धेरै चेन्ज हुँदैन भनेर भन्ने। अनि कस्तो स्ट्यान्डर्ड रेजिस्टर युज हुन्छ जसको अल्फा पनि धेरै बढी छ र रेजिस्टिभिटी पनि धेरै बढी छ, त्यस्तो रेजिस्टरलाई हामी स्ट्यान्डर्ड रेजिस्टरको रूपमा युज गर्छौं। कन्डिसनहरु फलो गर्छन्। ओके, यो क्वेशन ट्राई गरौँ। यो क्वेशन बुझ्न जरुरी छ है। पहिला सुरुमा एकदमै राम्रोसँग यो क्वेशन बुझ्ने अनि हामी यो क्वेशन गर्नेछौँ। यो क्वेशन मैले भिके श्रेष्ठ सरबाट, सरको न्यूमेरिकलबाट लिएको हो। र एकदम कन्सेप्चुअल क्वेशन छ। यो क्वेशन बुझ्यौ भने अरु क्वेशनहरुलाई पनि तिमीहरुलाई धेरै सजिलो हुनेछ। कन्सेप्ट बुझ्यौ भने यो क्वेशनको। क्वेशनले के भनेको छ भने two resistors R1 and R2 are placed in series with an accumulator of EMF 5 volt and internal resistance 20 ohm. A voltmeter of resistance 1000 ohm is connected across R1. R1 को अबाउटमा भोल्टमिटर लगाइयो। त्यो भोल्टमिटर लगाउनु अघि र भोल्टमिटर लगाइसकेपछि what is the percentage error हैन made in reading the potential difference across R1. across R1 मा इनिशियली कुनै एउटा पोटेन्शियल डिफरेन्स होला र पछि कुनै पोटेन्शियल डिफरेन्स होला। त्यो दुईटै पोटेन्शियल डिफरेन्स लगाउनु अघि र भोल्टमिटर लगाउनु अघि र भोल्टमिटर लगाइसकेपछि के फरक पर्नेछ त्यो सोधेको छ यो क्वेशनले। कति चेन्ज आउनेछ पोटेन्शियल डिफरेन्समा त्यो सोधेको छ। त्यो हामीले निकाल्नु पर्यो। ल यसमा हेरौँ है, एकदमै ध्यान दिएर बुझ्ने। यो क्वेशनमा के गर्ने भने यहाँनिर हेर एउटा R1 छ रेजिस्टर। सुरुमा मानौ यहाँनिर कुनै पोटेन्शियल डिफरेन्स होला, यहाँनिर भोल्टमिटर जोडिएको छैन। इनिशियल केसमा हामीले के हेर्ने भने मानौ यहाँनिर जोडिएको छैन भने त्यति बेला हेरौँ यो सर्किटलाई एकचोटी हामीले हटाइदिउँ, यतिलाई नेग्लेक्ट गरौँ। इनिशियली एउटा करेन्ट बग्ला यहाँबाट र त्यति बेलामा कुनै टर्मिनल पिडी होला। यो ब्याट्रीले यो सेलले कुनै न कुनै पोटेन्शियल डिफरेन्स देला यो वायरहरुलाई। र इन्टरनल रेजिस्टेन्स पनि छ, केही न केही ई को केही भाग आर ले खान्छ र बाँकी भाग यो दुईटैलाई दिन्छ है। इन्टरनल रेजिस्टेन्सले 5 भोल्टमा केही भोल्ट इन्टरनल रेजिस्टेन्सले खान्छ
र बाँकी भाग R1 र R2 लाई दिनेछ इनिशियल केसमा। र पछिको केसमा के हुनेछ भने भोल्टमिटर जोडिसकेपछि यहाँनिर हामीले यो भोल्टमिटर जोड्यौं भने त्यो भोल्टमिटरको पनि केही न केही रेजिस्टेन्स हुन्छ, भोल्टमिटरको पनि रेजिस्टेन्स हुन्छ र यो यसको पनि केही न केही रेजिस्टेन्स हुन्छ। यो दुईटै प्यारलल रेजिस्टेन्सहरु जो एड को इफेक्टिभ रेजिस्टेन्स के हुनेछ, यो दुईटै भन्दा कम आउनेछ, 50 ओम भन्दा पनि थोरै आउनेछ। भोल्टमिटर जोडिसकेपछि यहाँनिर रेजिस्टेन्स कम आउनेछ, अर्थात यो टोटल रेजिस्टेन्स पनि कम हुनेछ, धेरै थोरै हुनेछ। टोटल रेजिस्टेन्स पनि थोरै हुनेछ। टोटल रेजिस्टेन्स थोरै भएपछि के फरक पर्नेछ, यहाँनिरको टर्मिनल पिडी पनि थोरै हुनेछ। र दुईटै फरक कति पर्यो, यो भोल्टमिटर जोड्नु अघि र भोल्टमिटर जोडिसकेपछि कति फरक पर्यो त्यो निकाल्नु पर्नेछ हामीले। र एउटा कुरा के मान्नु पर्छ भने जुन इन्टरनल रेजिस्टेन्स छ ब्याट्रीको त्यो रिमेनिङ वायरहरुसँग सिरिजमा हुन्छ। इन्टरनल रेजिस्टेन्स रिमेनिङ रेजिस्टेन्ससँग सिरिजमा हुन्छ भनेर थाहा हुनु पर्यो। यो आर चाहिँ बाहिरका रेजिस्टेन्सहरुसँग सिरिजमा हुनेछ। ओके, यसको लागि ट्राई गरौँ। ल, बिफोर भोल्टमिटर इज कनेक्टेड, त्यो बेलाको लागि हामीले कति करेन्ट बग्ला यहाँबाट त्यो निकालौं। करेन्ट भनेको के हुनेछ, टोटल करेन्ट भनेको टोटल भोल्टेज, टोटल पोटेन्शियल डिफरेन्स डिवाइडेड बाइ टोटल रेजिस्टेन्स। टोटल इएमएफ दिन्छ, टोटल इएमएफ ई छ, इएमएफ को लाई दिएको आर, R1 र R2 लाई। अहिले भोल्टमिटर कनेक्टेड छैन र तीनटै सिरिजमा छन् भने टोटल रेजिस्टेन्स कति होला, R1 प्लस R2 प्लस स्मल r। टोटल रेजिस्टेन्स यति होला। इन्टरनल रेजिस्टेन्स सहित इन्क्लुड गर्यौं भने टोटल रेजिस्टेन्स होला R1 प्लस R2 प्लस R। र टोटल इएमएफ ई छ भने टोटल करेन्ट कति होला, I इज इक्वल टु ई डिवाइडेड बाइ R1 प्लस R2 प्लस R। यो होला टोटल रेजिस्टेन्स, टोटल करेन्ट। पोटेन्शियल डिफरेन्स डिवाइडेड बाइ रेजिस्टेन्स भनेको करेन्ट हुन्थ्यो। अहिले पोटेन्शियल डिफरेन्सको ठाउँमा इएमएफ राखेका छौं र इन्टरनल रेजिस्टेन्स पनि इन्क्लुड गरेका छौं, त्यही भएर इएमएफ। I भनेको के होला, इएमएफ डिवाइडेड बाइ बाहिरको रेजिस्टेन्सको सम, दुईटै सिरिजमा छन्, R1 प्लस R2 प्लस इन्टरनल रेजिस्टेन्स। यो होला करेन्ट। टोटल करेन्ट यति होला। यहाँबाट हामीले करेन्टको भ्यालु निकालौं। ओके, अब हामीले निकाल्नु पर्यो टोटल करेन्ट हामीले निकाल्सकेका छौं भने यसको अबाउटमा पोटेन्शियल डिफरेन्स कति होला त्यो पनि निकाल्न सक्छौं। R1 को अबाउटमा, यसको अबाउटमा पोटेन्शियल डिफरेन्स कति होला त्यो पनि निकाल्न सक्छौं। R1 को अबाउटमा I इन्टु R। अहिले यो यताको कनेक्सन छैन, यो भोल्टमिटर यहाँनिर जोडिएको छैन। त्यति बेलाको लागि हामीले इमेजिन गरौँ, इनिशियली भोल्टमिटर नजोडिएको बेला, त्यति बेला यहाँनिर भोल्टेज कति होला, त्यो भनेको यहाँबाट बग्ने करेन्ट इन्टु यसको रेजिस्टेन्स, V भनेको IR। यहाँबाट बग्ने करेन्ट इन्टु यसको रेजिस्टेन्स भनेकै यसको अराउन्डको भोल्टेज हो। यसको अराउन्डको पोटेन्शियल डिफरेन्स कति होला, I इन्टु R1। I भनेको जुन करेन्ट टोटल करेन्ट हो, टोटल करेन्ट त यहाँबाट बग्यो, त्यही करेन्ट यहाँबाट भएर बग्ला। यदि यहाँनिर हामीले भोल्टमिटर जोडेका छैनौं भने त्यही करेन्ट यहाँबाट बगेर जान्छ। I इन्टु R1 होला, I इन्टु R1। I हामीले निकाल्सकेका छौं, R1 पनि थाहा छ, यसको रेजिस्टेन्स पनि थाहा छ 50। यहाँनिर यसको अराउन्डमा पोटेन्शियल डिफरेन्स भोल्टमिटर नजोडेको बेला 2.27 भोल्ट थियो। यहाँनिर पोटेन्शियल डिफरेन्स 2.27 भोल्ट थियो इनिशियली। वासुदेव पौडेल, यस भन त क्वेशन के हो। ल, क्वेशन के छ टाइप गरेर लेख है, नबुझेको ठाउँमा।
यसको अराउन्डमा इनिशियली पोटेन्शियल डिफरेन्स थियो 2.27 भोल्ट। अब त्यसपछि अब हामीले यहाँनिर भोल्टमिटर एड गर्दियौं। इनिशियल भोल्टेज हामीलाई थाहा भइसकेको छ, अब भोल्टमिटर एड गर्दियौं। हामीलाई क्वेशनले के सोधेको छ, इनिशियल भोल्टेज हामीलाई थाहा छ, फाइन्ड द पर्सेन्टेज इरोर इन पोटेन्शियल डिफरेन्स रिडिङ एक्रॉस R1। R1 को अबाउटमा पोटेन्शियल डिफरेन्सको रिडिङमा कति डिफरेन्स हुन्छ, कति इरोर आउँछ भनेर सोधेको छ। भोल्टमिटर नजोड्दाखेरि यहाँनिर पोटेन्शियल डिफरेन्स एउटा आयो, भोल्टमिटर जोडिसकेपछि एउटा आउला यहाँनिर पोटेन्शियल डिफरेन्स, भोल्टमिटर जोडेपछि कति आउँछ त्यो पनि निकालौं। त्यो पक्कै पनि कम आउनेछ है, किनभने यहाँनिर प्यारललमा एड गरेका छौं, प्यारललमा एड गरेपछि कम भोल्ट चाहिन्छ यहाँनिर। त्यति बेलाको लागि यसमा पोटेन्शियल डिफरेन्स निकालौं कति हुन्छ। ओके, अब मैले के गरे, अब त्यहाँनिर व्हेन भोल्टमिटर इज कनेक्टेड एक्रॉस R1 त्यहाँनिर मैले भोल्टमिटर जोड्दिए। भोल्टमिटर जोडे भने भोल्टमिटरको आफ्नो पोटेन्शियल डिफरेन्स, आफ्नो रेजिस्टेन्स हुन्छ भोल्टमिटरको 1000 ओम। भोल्टमिटरको रेजिस्टेन्स छ 1000 ओम र प्यारललमा छ रेजिस्टर 50 ओम को। यो दुईटैको इफेक्टिभ रेजिस्टेन्स कति होला त्यो निकालौं। यो दुईटैको इफेक्टिभ रेजिस्टेन्स 1/50 ओम प्लस 1/1000 ओम, अर्थात प्रोडक्ट बाइ सम पनि गर्न सक्छौं। प्रोडक्ट बाइ सम 1000 into 50 डिवाइडेड बाइ 1000 प्लस 50, यहाँनिरको इफेक्टिभ रेजिस्टेन्स निकालौं यो बक्सको। त्यो बक्सको इफेक्टिभ रेजिस्टेन्स निकालिसक्यो भने अब यहाँनिर त्यो रेजिस्टेन्स के आउला, कम आउला, यो 50 भन्दा पनि कम आउला। कति आउँछ त्यो, 1000 डिवाइडेड बाइ 21 आउँछ। अब यहाँनिर पोटेन्शियल डिफरेन्स कति होला त, यहाँबाट जुन करेन्ट आउँछ त्यो करेन्ट इन्टु यहाँनिरको रेजिस्टेन्स, करेन्ट इन्टु रेजिस्टेन्स। त्यो करेन्ट कति होला त्यो करेन्ट निकालौं। अब त्यहाँबाट बग्ने करेन्ट कति आउँछ त्यो निकालौं। भोल्टमिटर जोडिसकेपछि यहाँनिर I डैश कति करेन्ट आउँछ त, I डैश भनेको के होला, I डैश भनेको E डिवाइडेड बाइ RAB, अहिलेको रेजिस्टेन्स यो बक्सको रेजिस्टेन्स प्लस R2 प्लस R, अहिलेको करेन्ट निकालौं। I डैश इज इक्वल टु E डिवाइडेड बाइ बक्सको प्लस R1, यहाँनिर R1 हैन R2 हो, बक्सको प्लस R2 प्लस R, अहिलेको करेन्ट पनि हामीले निकाल्न सक्छौं। यहाँबाट भोल्टमिटर जोड्दाको करेन्ट सर्किटमा कति बग्छ त्यो करेन्ट पनि निकाल्यौं। यो करेन्ट इन्टु यो रेजिस्टेन्स भनेको यसको अबाउटको पोटेन्शियल डिफरेन्स हो। अहिले जुन करेन्ट बग्यो I डैश इन्टु यसको रेजिस्टेन्स भनेको यसको अबाउटको पोटेन्शियल डिफरेन्स हुनेछ। अहिलेको V1 कति हुनेछ, I डैश इन्टु RAB, त्यो भनेको 2.21 भोल्ट आउनेछ। अब के भयो भने भोल्टमिटर नजोड्दाखेरि पोटेन्शियल डिफरेन्स यति आयो, भोल्टमिटर जोडिसकेपछि पोटेन्शियल डिफरेन्स 2.21 भोल्ट आयो। भोल्टमिटर नजोड्दाखेरि अलि बढी आयो, भोल्टमिटर जोडिसकेपछि अलि कम आयो। भनेपछि यहाँनिर केही न केही डिफरेन्स त छ, डिफरेन्स छ। डिफरेन्स डिवाइडेड बाइ ओरिजिनल इन्टु 100% भनेको पर्सेन्टेज इरोर हो। पर्सेन्टेज इरोर भनेको के हो, इरोर डिवाइडेड बाइ ओरिजिनल इन्टु 100%। इरोर कति आयो, यो माइनस यो V1 माइनस V1 डैश डिवाइडेड बाइ इनिशियल V1 इन्टु 100%, यसको भ्यालु आयो 2.64%। ओके, इफेक्टिभ रेजिस्टेन्स र टोटल रेजिस्टेन्स डिफरेन्ट हुन्छ भनेर
साजन भाइले क्वेसन सोधेका छन्। ल हेर है, इफेक्टिभ रेजिस्टेन्स भनेको के को इफेक्टिभ रेजिस्टेन्स निकाल्ने त्यो हेरौँ। हामीले अहिले मानौँ यो दुईटैको इफेक्टिभ रेजिस्टेन्स निकालेका छौँ, यो दुईटैको इफेक्टिभ रेजिस्टेन्स निकालेका छौँ। टोटल सर्किटको इफेक्टिभ रेजिस्टेन्स निकाल्यौँ भने त्यसलाई टोटल रेजिस्टेन्स भनिन्छ। पुरै सर्किटको रेजिस्टेन्स निकाल्यो भने टोटल रेजिस्टेन्स, र कुन पार्टको निकालेको छ त्यो पार्टको इक्विभ्यालेन्ट रेजिस्टेन्स पनि निकाल्न सकिन्छ। छुट्टै पार्टको पनि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सकिन्छ। जस्तो यतिको यो बक्सको इफेक्टिभ रेजिस्टेन्स हुनेछ एउटा, यो पुरै सर्किटको इफेक्टिभ रेजिस्टेन्सलाई टोटल रेजिस्टेन्स भन्छौँ। यसमा सायद तिमीहरूले बुझ्यौ होला, कतै कन्फ्युजन छ यो क्वेसनमा भने मलाई सम्झाउ त। कहाँनिर बुझेनौ? भोल्टमिटर नजोड्दाखेरि यहाँनिर पोटेन्शियल डिफरेन्स निकाल, भोल्टमिटर जोडिसकेपछि यहाँनिर पोटेन्शियल डिफरेन्स निकाल। भोल्टमिटर नजोड्दाखेरि के होला? टोटल करेन्ट निकाल्ने, त्यो करेन्ट इन्टु यो रेजिस्टेन्स। करेन्ट निकाल्ने यसरी, करेन्ट इन्टु यो रेजिस्टेन्स के हुनेछ? भोल्टमिटर नहुँदाको पोटेन्शियल डिफरेन्स हुनेछ। भोल्टमिटर भइसकेपछि त्यसपछि पनि टोटल रेजिस्टेन्स निकाल, टोटल करेन्ट निकाल इन्टु यतिको रेजिस्टेन्स। अहिले त यहाँनिर डब्बा आइसकेको छ भोल्टमिटर जोडेपछि। यो डब्बाको रेजिस्टेन्ससँग बग्ने करेन्ट आई ड्यास निकाल, आई ड्यासले यो डब्बाको रेजिस्टेन्सलाई मल्टिप्लाई गर, पछिको पोटेन्शियल डिफरेन्स आउनेछ भोल्टमिटर जोडिसकेपछि। र दुईटै पोटेन्शियल डिफरेन्समा डिफरेन्स हुनेछ, त्यसलाई हामी इरोर भन्नेछौँ। त्यो इरोरको पर्सेन्टेज निकाल्नु छ भने इरोर डिभाइडेड बाई ओरिजिनल, पर्सेन्टेज निकाल्नु पर्यो भने इरोर डिभाइडेड बाई जहिले पनि तल ओरिजिनल हुन्छ इन्टु 100%। यसरी हामीले इरोर निकाल्नेछौँ।